कहिलेकाहीँ त दिक्कै लाग्छ, आफूले भुलेर बुझेर मात्र नहुँदो रहेछ जुन भन्ने घर समाज निकानो भएपछि। युकेमा हो रे, फलानाको आमा त सर्ट प्यान्ट कालो चस्मा भिडी हिँड्छन् रे, माइक्रोओभन डिस वासर वासिङ मेसिन के हो के। फलानाको बुवा त अब हेलो यु ओके यु अराइट भन्छन् रे, बिहानै इङ्ग्लिस रे, क्रिसमसमा रातो टोपी भिडी हिँड्छन् रे। युके आएको एक दशक भयो, बाहिरी खुवाई लगाई हिँडाई हाच्चुमा पनि परिवर्तन आइसक्यो। अब त ब्लेस यु, सरी, थ्याङ्क यू स्माइलले जिब्रो लटपटिसक्यो, तर विचार चाहिँ उस्तै। ओह त्यो बाहुन हेर्ने, त्यो गुरुङ, त्यो भोटे त, त्यो कामी, कहिलेकाहीँ त दिक्कै लाग्छ, मुखले चाहिँ ओह वाओ थकाली भान्सा नेवारी खाजा ओ कति राम्रो बक्खु। बच्चालाई इङ्ग्लिस बोर्डिङमा लगिन्छ, त्यसपछि इङ्ग्लिस वान इङ्ग्लिस टू कोर्समा थपिन्छ, त्यसपछि अस्ट्रेलिया अमेरिका कोरिया युकेमा मुभ भइन्छ, अनि संसारकै विभिन्न देशका इन्डियन अमेरिकन लाटिनो अफ्रिकन सबैसँग बिजिन्छ, अनि लास्टमा आए चाहिँ आफ्नै जातसँग जानुपर्छ है। फर्स्ट अफ अल फेमिनिस्ट परे जाने मकाई होइन, बस्ने बसाउने यात्रा मेमोरिज यही हो, ब्याक टु जानुपर्छ। अनि किन भन्दाखेरि हाम्रो जात ठुलो, भाषा संस्कृति जगाउनु परेन। बाबालाई बाजेको डर, बाजेलाई पुर्खाको, पुर्खालाई कुलको, होइन पुर्खालाई त थिचियो जातमा विभाजित गरियो, अप्सन नै कहाँ थियो र उहाँहरूसँग। माथिबाट पनि ओ अप्सन हुनेहरू अप्सन भएर पनि केही नगर्ने थुक्क भन्ने होला, लाउरे हुन त्यो हुनुपर्ने, नेता हुन यो हुनुपर्ने, व्यापार गर्न यो, अनि त्यसपछि सिलाउने गाउने मूर्ति बनाउने भौतिक आधारभूत चाहिँ अरूलाई, अनि त्यसपछि ट्याग लगायो ठुलो जात सानो जात। एटलिस्ट अहिले त अप्सन छ आफू पनि बाँच्न अरूलाई पनि बाँच्न दिनको लागि। अनि युकेमा नै कहाँ आवाज थियो र, आमाहरू गेसोको साडी लगाएर हिँड्थिन् ऱ्याली गर्न, के को लागि, समान पेन्सन बराबर अधिकारको लागि। हामी आवाजविहीनहरूको आवाज बनिदिन जुआन लुम्बले, पार्लियामेन्टमा आवाज गुन्जियो, सोचेको कहिले नसोचेको युकेमा टेकियो, नेपालमा अर्कै सान, युकेमा आएर कि माइनोरिटी। बाजे बजेलाई अन्डाको प्रसाद, उहाँहरूको सिस्नुको खोजी, त्यसपछि गो ब्याक टु यर कन्ट्री यर फुड स्मेल्स। जिपीमा जाँदा ब्याङ्कमा जाँदा आमा बुवाको युनो त्यो अड्काए, आफ्नो छाला हेरेको र पाएको हेपाए, इमिग्रेन्ट भनेर पाएको त्यो पिँढा, भूगोल अर्कै पिँढा एउटै होइन, कामीलाई लाग्ने चोर छेत्रीलाई लाग्ने मर्का एउटै होइन। नेपालमा स्वाभिमानको भोक युगेमा समानताको त्यो तिर्खा एउटै होइन, तर एउटै हो भनेर बुझ्दा पनि हामी पीडालाई नै प्राथमिकता दिन्छौँ परिवर्तनको साटो, अनि वर्ष दिनको भोज भतेरमा मासु भातसँगै पचाइदिन्छौँ त्यो पीडा। मेरो बिन्ती छ, बाहिरी परिवर्तन मात्र नभएर मन मस्तिष्कको ढोकाहरू खोल्नुहोस्, किनभने म गुरुङ हुनुभन्दा अगाडि नेपाली, नेपाली हुनुभन्दा अगाडि मानव, मानव भनेको एकअर्काको पीडा महसुस बुझ्न सक्ने प्राणी, र त्यो क्षमता त्यो अस्तित्व त्यो स्वतन्त्रताको आफ्नै जीवनकालमा नै प्रयोग गरौँ। हाम्रो बालबच्चाहरूलाई सिकाउँ हाम्रो भाषा संस्कृति, अरूको पनि सिकाउँ, दुःख परेकोमा एक अर्कालाई साथ दियौँ, पीडामा साथ दियौँ, अनि जाने दिन आउँदा पुर्खाहरूको साथ हुँदाखेरि मैले गर्न सक्ने गरेँ मान्छे भएर मान्छे जस्तो भनेर मन ढुक्क रहोस्, दिक्क होइन। धन्यवाद।